कति सम्बन्ध जोडिएपछि कहिले टुट्दैन, साथमा नभए पनि याद बनेर जोडिरहन्छ। खै तिमीले कस्तो बनाइदियौ मलाई, बाहिर हाँसे जस्तो गरेर भित्र भित्रै भक्कानिएर बदला कसरी लिऊ तिमीसँग, आज पनि त्यति नै माया गर्छु जति पहिले जति गर्थे। तिमी दुनियाँको लागि बोझ पर्दा केही फरक पर्नेवाला छैन, तर जब आफ्नै परिवारको लागि तिमी बोझ पर्न थाल्छौ जिउरो लास भन्ने छ। दुःख छ भनेर हार नमान, सुखले पर्खिरहेको हुन सक्छ, थाहा होला नि जुनको सुन्दरता अँध्यारोमै देखिने गर्छ। सबै माया गर्ने लायकको हुने, सबै माया पाउने लायकको हुने, अनि सबै सम्झन लायकको पनि होला। कति अचम्म छ है, दिलमै बस्ने मान्छेले त्यही दिलमा चोर दिन्छ। खुल्ला उड्न मन कहाँ थिएन होला त्यो पिञ्जडाको सुखालाई, परिस्थितिले भनौँ या बाध्यताले त्यही पिञ्जडालाई दुनियाँ बनाउनु परेको छ। भाग्यमै नभएको चिजलाई हासिल गर्न खोज्दा जिन्दगीले साह्रै दुःख पाएको छ। कतिपय चिजहरू अदृश्य हुन्छ तर साह्रै पीडा दिने गर्छ। हो त्यही चिज तिम्रो याद हो, तिमीमा मैले आफ्नो संसार देख्नु र तिमीले अरूलाई नै आफ्नो संसार बनाउनु हाम्रो चाहना मात्र नभए हाम्रो रोजाइ नै फरक थियो। कहिले भाग्यले साथ दिँदैन, कहिले समयले, कहिले आफ्नो भन्ने आफ्नो जिन्दगी कहाँ सोचे जस्तो हुन्छ। आज भोलि तिम्रो कपडा हेरेर मान्छेले तिम्रो अनुमान लगाउँछन्, तिम्रो मन हेरेर होइन। सम्बन्ध निभाउने चाहना र छुट्टिने बहानाको बिचमा यो निर्दोष मन च्यापिन पुग्यो। तिमीलाई म सुहाउँथे, मलाई तिमी सुहाउँथे, तिम्रो र मेरो मायामा यो दूरी त सुहाउँदैन थियो नि माया। तिमीले सुधार्नु पर्ने त खासै केही छैन माया, तर झुट बोल्नु र अरूको मन दुखाउनु कम गर्नु है माया। पाइला पाइलामा साथ दिन्छु भन्थ्यो, कतै पाइलामा काँडा बिज्यो कि मन मुटुबाट माया गर्छु भन्थ्यो, कतै मनमा अर्कैलाई सजायो कि तिम्रै हुन्छु भनेर कसम खान्थ्यो, कतै जुवनहरूसँगै साट्यो कि रोएको कसले देख्छ यहाँ, मन पोलेको कसले बुझ्छ यहाँ, हाँसेर बाँच्न सिक्नु नभए सबैले साथ छोड्नेछ। नुन बिनाको तरकारी अनि माया नमिलेको जिन्दगी साँच्चीकै साह्रै खल्लो हुँदो रहेछ। नाटक गर्न त आउँदैन थियो मलाई, तर तिम्रो सम्झनामा झरेको आँसु देखेर मान्छेहरू नाटक सम्झिन्छ। झरेको पातबाट यो थाहा हुन्छ, बोझ भएपछि
आफ्नैहरूले साथ छोड्छ भन्ने आफूले आफैलाई बदल्न खोज्नु दुनियाँलाई होइन, किनकि दुनियाँ त आफै बदलिने गर्छ। मान्छे सत्य भएको बेला अनि सङ्घर्ष गरिरहेको बेला अक्सर एक्लो हुने गर्छ। जिन्दगीमा केही त्यस्तो चिजहरू हुन्छन् जसको कदर अनि बुझ्नलाई ढिलो हुने गर्छ। कठिन परिस्थितिले सिकाइदिएको छ मुस्कुराएर बाँच्नलाई। जिन्दगी कति दुःख दिन्छ मुस्कुराउन छाडेको छैन। जति चिज बनाउन गाह्रो हुन्छ तोड्नलाई त्यति नै सजिलो हुने गर्छ। एक चलाक दिमागसँग अक्सर कमलो मन हार्ने गर्छ। जिउ छौ त यस्तरी जिउ, सबै तिम्रो होस्। मर्यो भने यस्तरी मर्नु, केही तिम्रो नहोस्। सम्बन्धलाई तौलिन होइन निभाउन सिक। सम्बन्धको न तोल हुन्छ न जोख्न सकिन्छ। साथ दिने गर्नु साथ छोड्नेहरू त अक्सर मिलि नै रहने गर्छ। आओ यादहरू आओ, म अझै डुब्न तयार छु। फाटेको मनलाई अझै पनि म टाल्न तयार छु। आओ आँसुहरू आओ, म अझै पनि झुटो आँसु हाँस्न तयार छु। तिमी मेरै हो भन्ने भ्रममा म अझै पनि बाँच्न तयार छु। आओ पीरहरू आओ, म अझै पनि झेल्न तयार छु। मिलन नसही बिछोड नै सहन तयार छु। आओ धोकेबाजहरू आओ, म अझै पनि अपनाउन तयार छु। मरेको छैन अझै पनि कसैको खुसीको लागि अझै खेलाउन बन्न तयार छु। आफ्नो खुसी मेटाएर कसैको ओठको मुस्कान बन्न सक्छु। आफै रोएर कसैको खुसीको कारण बन्न सक्छु। मरेर लानु छ नै के र, आफ्नो सब थोक लुटाएर म अझै पनि मर्न तयार छु। आओ स्वार्थीहरू आओ, म अझै प्रयोग हुन तयार छु। पैसाको कमीले लागेको गरिबीको दाग म अझै पनि रङ्ग्याउन तयार छु। कसैको कमजोरी बनेर होइन अझै पनि कमजोर बनेर बाँच्न तयार छु। आओ दुःखहरू आओ, म अझै पनि सहन तयार छु। कसैलाई रुवाउने हिम्मत छैन मसँग, म अझै पनि चल्न तयार छु। सम्बन्ध बचाउनको लागि म अझै पनि झुक्न तयार छु। आओ यादहरू आओ, म अझै डुब्न तयार छु। फाटेको मनलाई अझै पनि म टाल्न तयार छु। खै कहाँनिर तालमेल मिलेन जिन्दगी र मिलो, हाँस्न खोज्छु रुवाइदिन्छ, खुसीको साथ बाँच्न खोज्छु मार्न खोज्छ, जुट्न खोज्छु चुडाइदिन्छ, सम्हाल्न खोज्छु बिगारिदिन्छ, आफ्नो बनाउन खोज्छु पराई बनाइदिन्छ।